आज चाहिँ नानाको स्कर्ट पनि हेर्नेवाला छु। म एकदम एक्साइटेड थिएँ कस्तो खालको आउँछ भनेर। यो चिसो आइसकेको छ, नानाले ओपन गरिसकेको छ। वाउ दामी आइछ दामी। दाम बुझ्न पर गएर आएको भगवान अम्बो ठुलो आइछ, अलिकति साइज बान्ने रहेछ नि त। खोइ त ए होइन ठिकै छ हौ, तर तपाईँ ठिकै हुन्छ कि यहाँ पछाडि त बान्ने रहेछ नि त। एकदम यस्तो खालको किन होइन कि अगाडि बान्ने चाहिँ त्यो बान्ने कति पतला देखियो यहाँ त मैले त खालको देखेको थिएँ जस्तो लाग्यो है। त ठिकै छ, यता आउँछ न आफ्नो अलिक घटाउनुपर्छ कि यतिको ठिकै छ तपाईँलाई? यतिकै लाउँछु होला। ठिकै त ठिकै छ, अलिक माथिसम्म लानु त यहीँसम्म आउँछ होइन। ठिकै छ हौ यतिको त पाउँछ। यहाँ देखाइदिनु न। वेल स्कर्ट चाहिँ जामा चाहिँ दामी आएको छ। कलर चाहिँ मलाई मन पऱ्यो बिकज द्याट वाज माई फेभरेट कलर, ब्लू कलर दामी आएको। तर मैले त कस्तो अब पातला खालको दिएको थिएँ, अलिक मोटो खालको लाग्यो है होइन। दामी आएछ, दामी चाहिँ दामी आएछ। ओके मिस, ओके मिस। अर्को पनि छ लु लिएर आइहाल्नुहोस् त यहाँनिर। के छ सबै लिएर आउनुहोस् है। वेल यहाँनिर चाहिँ के पो भन्छ नाना यस्तोलाई त नयाँ देखाउँछ नि, अनबक्सिङ गरेको नयाँ अनबक्सिङ गरेको यो चाहिँ एसएसएसएसएस ट्रिपल एस बाट हो। ट्रिपल एस चाहिँ होइन, ट्रिपल एसबाट थियो। के छ कि मलाई याद छैन। टप अनि ट्राउजर छ। ओ या वाउ दामी आएछ त यो पनि। लेट्स ट्राई। लेट्स चेक इट आउट। ए दामी नै आएछ। घटाउनु छ नानालाई त आमालाई घटाउनु। आमै भगवान आमा लु घटाउनुपर्छ, कति घटाउनुपर्छ घटाउनुपर्छ। ए दामी आइसक्यो अन्त है। ट्राई गर्नु पर्यो नि होइन एकदम। अब के भन्नु दामी छ राम्रै। कस्तो देखियो तर मलाई सुहाउँदैन ठुलो हुन्छ नि मलाई है। मलाई ठुलो हुन्छ नि हेरेको यस्तो गरेर बनाउनु होला है। बजार गएको बेलामा एक बनाएर दिनुहोस् न अन्त। अघि बनाइदियो भनेको नि चाहिँ खासमा कि ए खोल्नु भएन आउँदाखेरि मात्रै रिसिभ गरेँ। ए दामी नै आइसक्यो है एकदम। यस्तो भएको छ त अन्त खै होइन त्यो त अन्त यो त यतिको त घट्नु होइन। उयो गर्नुहोस् त ट्राई राख्नुहोस् त कतिसम्म घटाउनुहोस्। यहाँनिरसम्म घट्दैन नि, यसलाई त अलिकति उयो लाग्छ। यो पनि यहाँ उयो भएछ है, डिफेक्ट भएको रहेछ। ए यहाँ हेर्नु न यहाँनिर त यहाँ त्यस्तै भएको छ, यहाँ त्यस्तै भएको छ। हल्का रहेछ है यो पार्टी ठिकै आएछ, राम्रो आएछ है। वेल राम्रो चाहिँ राम्रो छ, तर अलिकति त्यहाँनिर उयो भएछ हौ, के पो स्क्र्याच लागेछ, मिन्स काटेको जस्तो भएछ हौ है। नत्र त राम्रै छ नि, राम्रै छ। त्यहीँबाट सुरु हुन्छ है। बाहिर ओके देन लुगा चाहिँ दामी आएको रहेछ, मन पर्यो होला मेबी। या तपाईँहरू पनि मगाउन सक्नुहुन्छ। एन्ड देन बाई बाई। हाउ वाज द भिडियो? डोन्ट फर्गेट टु कमेन्ट अन द बिलो। बाई।